लर्न द हिट युट्युब च्यानलमा स्वागत छ। आजको टपिक रहेको छ मोबाइलमा नेपाली टाइपिङ कसरी गर्न सकिन्छ। सजिलैसँग मोबाइलमा पनि नेपाली टाइपिङ गर्नु छ भने एउटा एप हुन्छ, एउटा एप्स डाउनलोड गर्नु छ। त्यो एप्सको नाम हो गुगल किबोर्ड भन्ने। गुगल किबोर्ड भन्ने डाउनलोड गर्नु छ भने प्ले स्टोरमा जाने। प्ले स्टोरमा गइसकेपछि यहाँबाट डाउनलोड गर्न सकिन्छ त्यो किबोर्ड। यसो सर्च बक्समा क्लिक गर्नुहोस्। सर्च बक्समा क्लिक गरिसकेपछि जी किबोर्ड लेख्दा पनि हुन्छ। GKEYBOARD जी किबोर्ड लेख्नुहोस्। हाम्रो आइसकेको छ माथिकै गुगल किबोर्ड भन्ने। अब यसमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट इन्स्टल गर्नु। मेरो मोबाइलमा अलरेडी इन्स्टल भएको छ, त्यही भएर यहाँ ओपन देखाइरहेको छ। यस्तै इन्स्टल गर्नुहोस् है, डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्। त्यसपछि इन्स्टल भइसकेपछि अब मेरो मोबाइलमा अलरेडी इन्स्टल भइसकेको छ। अब इन्स्टल गरिसकेपछि यो किबोर्ड अब सेटिङ गर्नुपर्ने हुन्छ। अब सेटिङमा जानुहोस्, मोबाइलको सेटिङमा जानुहोस्। मोबाइलको सेटिङमा गइसकेपछि अब यसमा जानुहोस्। एउटा अप्सनमा ल्याङ्ग्वेज एन्ड इनपुट्स भन्ने अप्सनमा जानु होला। यसमा गइसकेपछि यहाँ जी किबोर्ड भन्ने आइसकेको छ। अब यसलाई इनेबल गर्नु होला। ओके, इनेबल गरिसकेपछि अब यसमा क्लिक गर्नुहोस्। हाम्रो यहाँ एउटा चुज गर्नुहोस्, जी किबोर्ड भन्ने चुज गर्नुहोस्। यसमा चुज गरिसकेपछि अब यहाँ जी बोर्ड भन्ने गुगल किबोर्डको अप्सनमा यसरी टच गर्नुहोस्। अब यहाँ एउटा सेटिङ मिलाउनु छ। ल्याङ्ग्वेजमा जानुहोस्। ल्याङ्ग्वेजमा गइसकेपछि यहाँ एउटा नेपाली टाइपिङको लागि नेपाली ल्याङ्ग्वेज चुज गर्नु छ। नेपाली ल्याङ्ग्वेज चुज गर्नु छ। अब एड किबोर्ड भन्नेमा क्लिक गर्नुहोस्। एड किबोर्ड भन्नेमा क्लिक गरिसकेपछि हाम्रो ल्याङ्ग्वेज आउँछ। अब नेपालीको लागि नेपाली चुज गर्नु होला। नेपाली छान्नुहोस्। के भन्ने आएको छ। अब नेपाली भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ तीनवटा अप्सन देखाइरहेको छ। नेपाली इन्डियन भएको छ, नेपाली ल्याटिन अनि नेपाली टु नेपाल। नेपाली टु नेपालमा क्लिक गर्नुहोस्। अनि यस्तो इन्टरफेस खोल्छ। यसमा क्लिक गरिसकेपछि यहाँ एबिसी नेपाली भनेको छ, यसमा टिक लगाउनुहोस् है। यसमा टिक लगाइसकेपछि मल्टिल्याङ्ग्वेज टाइपिङ भन्ने यो डिसेबल गरिदिनुहोस्। यो टिक लगाइसकेपछि यसमा डिसेबल गरिदिनुहोस् अनि डन गरिदिनुहोस्। अनि एड भइसकेको छ हाम्रो नेपाली अनि इङ्ग्लिस है। अब जानुहोस् टाइपिङमा। म गएँ। अब यति सेटिङ गरिसकेपछि अब म म्यासेजमा गएँ। म्यासेजमा गइसकेपछि अब एड गरेँ। अब यहाँ हेर्नुहोस् किबोर्ड हाम्रो गुगल किबोर्ड आइसकेको छ। अब यसमा सेटिङमा क्लिक गरिसकेपछि अब इङ्ग्लिस टाइप गर्नु छ भने यसमा इङ्ग्लिस लेख्नु ट्याबमा यसमा यस्तै टच गरेर राख्नुहोस्। अनि नेपाली एबिसी नेपाली चेन्ज गर्नुहोस्। अब यहाँ नेपाली आरामसित लेख्न सकिन्छ। ठिक छ। यसरी एकदमै राम्रोसित नेपाली टाइपिङ गर्न सकिन्छ मोबाइलमै है। यसरी अब यहाँ यसमा टच गर्नु होला। यसमा टच गर्दा पनि इङ्ग्लिस पनि लेख्न सकिन्छ। यसमा फेरि टच गरिदिनुहोस्। अब नेपाली पनि लेख्न सकिन्छ। एकदमै सजिलो छ है। ल, यस्तै सेटिङ गर्नु होला। अनि यसको थम्ब भ्यू बदल्नु छ भने, जस्तै यसलाई ब्ल्याक गर्नु छ भने किबोर्डको ब्ल्याक गर्नु छ, वाइट छ, यसमा सेटिङमा जानु होला। यसमा सेटिङमा गइसकेपछि यहाँ थिम भन्ने अप्सन छ। थिम अब कस्तो थिम राख्ने है, किबोर्डको थिम कस्तो राख्ने, कलर यस्तो क्लिक गरिसकेपछि एप्लाई गरिदिनुहोस्। हाम्रो थिम आउँछ यस्तै। यता पनि ल्याङ्ग्वेज यस्तो कुन थिम राख्ने है, यो डाउनलोड गर्न भनिरहेको छ। धेरै थिमहरू छ नि, तल पनि छ नि यति धेरै। अनि एप्लाई गरिदिनुहोस् है। एप्लाई गरिसकेपछि हाम्रो किबोर्डमा
ब्याकग्राउन्ड आउने गर्दछ आइसकेको छ है। ल आजलाई यति। मेरो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद। मलाई आशा छ मेरो भिडियोहरू तपाईँहरूलाई मन पर्ने छ। हस्, थ्याङ्क यू भाइ।